रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो साता तपाईँको सूर्यादि नवग्रहको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि हुनेहरूको लागि यो साता अत्यन्त राम्रो भएको देखिन्छ। भाग्यमा उन्नति गरिने, व्यवसायमा सफलता मिल्ने, मान सम्मानमा वृद्धि हुने, तपाईँको यो साता राज्य लाभ हुने, व्यापारिक रूपमा पनि सफलता मिल्ने तथा अर्थ लाभ हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। वृष राशि, तपाईँको यो साता सुरुमा शरीरमा कष्ट पाउने योग रहेको छ, रोग व्याधिले दुःख कष्ट दिने योग रहेको छ भने तपाईँको यो साताको मध्यदेखि अन्त्यसम्म भने आर्थिक रूपमा पनि सफलता मिल्ने, भूमि कार्यमा पनि लाभ मिल्ने तथा सामाजिक सेवामा सरिक हुने र समाजबाट मान सम्मान मिल्ने योग रहेको छ। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा अत्यन्त सन्तोष मिल्ने योग रहेको देखिन्छ। तपाईँको मित्रसँग भेट हुने र धार्मिक कार्यमा पनि सफलता पाउने योग रहेको छ भने तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र रोगबाट समेत कष्ट पाउने र शत्रुमा पनि वृद्धि हुने योग रहेको देखिन्छ। कर्कट राशि हुनेहरूको लागि यो साताको सुरु र अन्त्यमा समेत शत्रुबाट पीडा पाउने, खर्च हुने तथा आफूले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। तपाईँको रोगबाट पनि पीडा पाउने योग रहेको देखिन्छ भने तपाईँको साताको मध्यतिर भने आफन्तजनबाट सन्तोष मिल्ने, पारिवारिक रूपमा पनि सफलता मिल्ने र सन्तोष मिल्ने योग रहेको छ। सिंह राशि हुनेहरूको लागि साताको सुरु र अन्त्यमा बौद्धिक कार्यमा सफलता मिल्ने र तपाईँको पढाइमा पनि सफलता मिल्ने, सन्तानबाट पनि सन्तोष मिल्ने र आर्थिक रूपमा पनि लाभ हुने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने र खर्चमा वृद्धि हुने योग रहेको छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने र मातृपितृबाट कष्ट पाउने र आफन्तजनमा समेत पीडा पुग्ने योग रहेको देखिन्छ र शत्रुबाट पनि बाधा पुग्ने योग देखिए पनि तपाईँको साताको मध्यतिर भने बौद्धिक कार्यमा सन्तोष मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र सन्तान प्राप्तिको योग र अर्थ लाभ समेत हुने देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा पनि मित्रता बढ्ने र सन्तानबाट समेत सन्तोष मिल्ने योग रहेको छ र तपाईँको बौद्धिक कार्यमा पनि सफलता पाउने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने योग रहेको छ। वृश्चिक राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको आर्थिक रूपमा लाभ हुने, कुटुम्बबाट सहयोग हुने, दाजुभाइमा पनि मित्रता बढ्ने योग रहेको देखिन्छ। तपाईँको साताको अन्त्यतिर भने व्यापारमा पनि घाटा हुने, जागिरमा पनि सम्मान नमिल्ने र तपाईँले सोचेका कार्यमा बाधा पुग्ने र खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। धनुराशि, तपाईँको यो साता उत्तम रहेको छ। तपाईँको स्वास्थ्यमा सुधार आउने, व्यापारमा उन्नति प्रगति गरिने र साथीबाट सहयोग मिल्ने र भूमि कार्यमा समेत सफलता मिल्ने योग रहेको छ र तपाईँले सोचेका कार्यमा सफलता मिल्ने र व्यापारमा समेत उन्नति प्रगति गरिने योग रहेको देखिन्छ। मकर राशि,
साताको सुरुमा तपाईँको खर्च बढ्ने र शारीरिक रूपमा कष्ट पाउने, मानसिक रूपमा पनि आरोप प्रत्यारोप आउने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने र व्यापारमा उन्नति प्रगति गरिने र मान सम्मानमा समेत वृद्धि हुने योग रहेको देखिन्छ। कुम्भ राशि साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा सफलता मिल्ने, व्यवसायमा पनि उन्नति मिल्ने र सम्मानमा समेत वृद्धि पाउने योग रहेको छ तथा स्वास्थ्यमा समेत सुधार हुने योग रहेको देखिन्छ भने तपाईँको साताको मध्यतिर भने खर्च बढ्ने र शरीरमा आलस्य पैदा हुने तथा शत्रुबाट समेत पीडा पुग्ने योग रहेको छ। र मीन राशि साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा सफलता मिल्ने, राज्य लाभ हुने, भूमि लाभ हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता पाउने योग रहेको देखिन्छ भने तपाईँको साताको अन्त्यतिर भने शत्रुबाट पीडा पाउने, शारीरिक रूपमा पनि कष्ट पाउने र रोगले आक्रमण गर्ने र मानसिक रूपमा पनि असन्तोष मिल्ने र खर्चमा वृद्धि हुने तथा आरोप प्रत्यारोप बढ्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।